in some extent with human intelligence. Hello everyone, this is Badri Khara. I'm going to discuss more on how to solve the problem caused by the tornadoes and other natural calamities. We have divided the solution into parts, short term and long term. Short term in the sense that we need some measures for survival after the some natural calamities. In the case of tornadoes, there is a disaster relief fund implemented by the government or state government of USA in Oklahoma. I am taking most of the example in Oklahoma because they are a super funded state of the US, and they they overcome in short period how to recover from the natural calamities. There are examples for us too. Disaster relief fund forecasting and warning is necessary because natural calamities कति बेला आउँछ थाहा हुँदैन, तर केही न केही रिलिफ सिम्पटम्सहरू देखिएको हुन्छ। त्यो अनुसार चाहिँ टेक्निशियनहरू अथवा एक्सपर्ट्सहरूले फोरकास्ट गरेर त्यही अनुसारको बिल्डिङहरूको लागि अथवा बसोबास क्षेत्रको लागि पहिले नै एउटा वार्न गर्नुपर्छ। अनि अर्को सर्ट टर्म पोइन्टमा हेर्नु भने चाहिँ if one calamities happen, then there is a chance of returning back. If we talk about the earthquake in 2015, भूकम्प गएपछि सबजनाको मनमा के त्रास थियो होला, गएर घर भत्कियो त्यो आफ्नो ठाउँमा छ, तर कति बेला फर्केला भन्ने चाहिँ बढी त्रास थियो कि। सो त्यो चाहिँ हुन सक्छ सक्दैन भनेर पहिले फोरकास्ट गरेर मान्छेहरूलाई सेक्युर ठाउँमा लाने काम गर्नुपर्छ सर्ट टर्ममा। त्यसपछि readiness for emergency and recovery. If we talk about the readiness of our Nepalese government in the case of earthquake, there is no any sort of readiness. Though they have a long-term like awareness program is going was held on, but not a sort of because they are not all about the earthquake. In the case of tornado, in America, various tornadoes take place within 5 years. So they knew what will happen. So they are very ready to recover and to make an emergency service to their people. International cooperation, it is very necessary because in the case of natural disaster, one country cannot overwhelm that causes that problem. In the case of Nepal, various countries provide a direct relief and other also announce the relief fund for Nepalese reconstruction. In short term, Red Cross and other team also helping Nepal during the earthquake. त्यसले गर्दा के हुन्छ भन्दाखेरि इन्टरनेसनल लेभलबाट जब सपोर्ट र फन्ड्सहरू अथवा केही आउँछ त्यसपछि चाहिँ हामीलाई त्यो प्रब्लमबाट बेस लेभलबाटै उठाउन सजिलो हुन्छ। हामी जब पिपुल्सहरू बेस लेभलमा हौडीबाट गुसिरहेको हुन्छ अथवा लाउन खानबाट वञ्चित हुन्छ भने त्यो टाइममा हामीले लङ टर्म प्लानहरू केही पनि गर्न सक्दैनौँ। इन द केस अफ लङ टर्म, there should be a learning from natural disaster. लाइक हुन्छ नि नेपालको केसमा चाहिँ कस्तो छ भन्दाखेरि एक्चुअली नेचुरल डिजास्टर अकर भइसकेपछि त्यसबाट अब कसरी अब फेरि भयो भने कसरी बस्ने भनेर त्यो प्लानिङ छैन कि। हामी दुईटालाई कम्पेयर गरेर हेरौँ है, युएसको ओक्लाहोमा स्टेट अथवा नेपालको पोस्ट अर्थक्वेक सिचुएसन हेर्यो भने विदिन 5 years ओक्लाहोमा स्टार्टेड ओभरकम फ्रम दिस such a worse situation. In the Nepal within 5 years we are still in fighting for Hungary and we still fighting for shelter. कति अहिले पनि सिन्धुपाल्चोकमा हेर्यो भने मान्छेहरू खुला आकाशमा बस्नु परेको छ, हामीलाई त्यतिसम्म त्यो प्लानिङको जरुरत छ। इन्सुरेन्स इज द लङ टर्म प्लानिङ एज स्टार्टिङदेखि नै सेभिङ ह्याबिट बढाइरहेको हुन्छ भनेदेखि अर्कोतिर 81 लस हुँदाखेरि इन्सुरेन्सले क्लेम रिटर्न दिँदाखेरि हामीलाई त्यो पुरा लस हुँदैन। बेसिकली अवेरनेस एन्ड एजुकेसन इन लङ टर्म अवेरनेस सुड बी इफेक्टिभ। हामी नेपालको एक्जाम्पल हेर्यो भने प्री अर्थक्वेक एउटा क्याम्पेन गरेको थियो, कतिले याद छ, भूकम्प आयो भनेदेखि घरभित्र अथवा टेबलमुनि लुक्ने भनेर। हामीलाई के थाहा थियो भन्दा त्यो सिस्टम जापानको, किनकि त्यहाँ चाहिँ रबरको घरहरू बनाउने परेको थियो भने जापानको लागि इम्प्लिमेन्ट गरेको एजुकेसनल प्लानिङ थियो जुन हाम्रोमा इम्प्लिमेन्ट गरियो। र गाउँमा के प्रब्लम आइयो भन्दाखेरि त्यो भूकम्प आएपछि त भित्र गएर लुक्नुपर्छ घरभित्र भनेर गाउँमा मान्छेहरू घरभित्र लुक्न जाँदाखेरि धेरैजना मरेका छन्। तर इकोनोमिक जुन अवेरनेस प्रोग्राम चाहिँ हाम्रो लागि हुन्छ कि हुँदैन, जुन ठाउँमा त्यो नेचुरल क्लाइमेटिजहरू हुनसक्छ अथवा जुन ठाउँमा डिजास्टरहरू आउन सक्छ त्यो ठाउँको मान्छेले इफेक्टिभ हुने हाम्रो छ कि छैन, त्यो एस्पेक्टबाट पनि हेर्नुपर्छ। फोरकास्टिङ एन्ड वार्निङ इज लङ टर्म किन भन्दाखेरि घर बसोबास निर्माणदेखि लिएर इन्डस्ट्रियल सेक्टरहरूसम्मको लागि पहिलादेखि नै कुन ठाउँहरू चाहिँ एकदम सेन्सिटिभ छ भनेर कुन ठाउँहरू राम्रो छ भनेर गर्नुपर्छ। अहिले चाहिँ नेपालमा चाहिँ पोस्ट अर्थक्वेक एउटा चाहिँ के राम्रो लाग्छ भन्दाखेरि
यो काठमाडौँमा कति चाहिँ खुल्ला ठाउँहरू छ, कहाँ कहाँ चाहिँ राम्रोसँग यदि केही भइहाल्यो भने जान सकिन्छ भनेर डिफ्रेन्ट वालहरूमा त्यो ठाउँहरूको इन्फर्मेसन दिइरहेको छ। त्यसले चाहिँ मान्छेहरूलाई यदि केही भइहाल्यो भने पनि त्यो किनभने एउटा एक्जाम्पल म आफू लिन जान्छु। एकचोटि रत्नपाटमा गाडी एक्सिडेन्ट भएर दुईवटा गाडी एकदम हुँदाखेरि मान्छेहरू हतपत टुटेर हिँड्दै छिरेको थियो कि उनीहरूले के थियो भन्दाखेरि यहाँ आगो बल्न सक्छ, अलिक ठुलो हुनसक्छ, त्यो पुरा ठाउँ गइहाल्नु भने त्यो एउटा सेन्स आएको छ। लङ टर्ममा चाहिँ नेसनल क्यालामिटिजबाट बस्नको लागि इफेक्टिभ एजुकेसनको सँगसँगै वार्निङहरू पनि दिइराख्नु पर्ने हुन्छ। And as a management student, while going through the case, tornadoes and economic impact, what we have learned is natural calamities cannot be controlled, but its impact can be reduced in some extent by some managerial implication, managerial strategy. There is one quote which gives the idea: even with all our technology and the investments that make modern life so much easier than it was, it takes just one big natural disaster to wipe all that away and remind us that here on the earth, we are still at the mercy of nature. The gracious titan. यो मैले किन राखेको भन्दाखेरि जुन कुराहरू हामीले बुझिरहेको थियौँ नि, हामी अहिलेको 21st सेन्चुरीको नेचरहरू चाहिँ एकदम इकोनोमिक ग्रोथ, टेक्नोलोजिकल ग्रोथ भनेर बसिरहेको छ नि, नेचुरल डिजास्टरले त्यो सब कुरालाई एकैछिन भत्तापुत्त पार्छ। देन वाट नेक्स्ट? नेचुरल डिजास्टर पछि के त? त्यसको लागि हामी कति प्रिपेयर छौँ त? नयाँ इभोल्युसन भन्छ, रिभोल्युसन भन्छ, तर जिरो लेभलमा पुगेपछि इभोल्युसनको ठाउँ छ कि छैन त? त्यो कुराहरू चाहिँ यो केसबाट पत्ता बुझ्यौँ हामीले एज अ म्यानेजमेन्ट स्टुडेन्ट। As a manager, while operating in the society or operating in the disaster area, it's a big challenge to understand what will happen after the post-disaster situation, because there will be economical changes, people's shock due to hunger or settle. So उनीहरूलाई किन्नको लागि सामानहरू किन्न पैसासम्म हुँदैन। or there is political change. जब केही नेचुरल डिजास्टरहरू हुन्छ त्यसपछि नेसनलको पोलिटिक्स नै सेकन्ड हुन्छ, टेकअफ हुन्छ। त्यसले गर्दाखेरि नयाँ पोलिटिकल पोलिसिजहरू आउँछ। त्यो अनुसार एउटा म्यानेजरले एज अ बिजनेस अर्गनाइजेसनले आफूलाई कोप अप गर्न सक्छ कि सक्दैन त? त्यो कोप अप गर्नलाई कस्तो स्ट्राटेजीहरू ल्याउनुपर्छ भन्ने कुरा हुन्छ। त्यसरी सोसल चेन्ज, सोसल चेन्जमा चाहिँ एज एउटा रियल एक्जाम्पल दिएर I'll make clear. During the earthquake, प्राइभेट अर पब्लिक सेक्टरको इन्भेस्टमेन्ट ब्याङ्कले पिपुल्सलाई सेल्टरको लागि जस्ता मानेर एउटा इनिसिएटिभ लियो। त्यसले गर्दा के भयो भन्दा मान्छेको ट्रस्ट इन्भेस्टमेन्ट ब्याङ्कप्रति बढ्दै गयो। अहिले सबैभन्दा धेरै क्लाइन्ट भएको ब्याङ्क इन्भेस्टमेन्ट ब्याङ्क छ नेपाल, अल ओभर नेपाल। उसको एउटा ऊ पहिला चाहिँ राम्रो थियो, तर एउटा इनिसिएसनले उसलाई मार्केटमा झन् राम्रो काम गर्यो। लाइक एज अ म्यानेजर अफ एनी अर्गनाइजेसन, यदि नेसनल क्यालामिटिज अथवा टोरन्स अफ अर्थक्वेक कुनै पनि कुरा हुँदाखेरि हामीले उनीहरूको निडलाई हेर्न सकेको छ कि छैन? When people are survive and then only there is a business. So to understand that is more effective. To conclude, while going to this case, for our country situation and their situation, we have found various disaster effects are there. But at the end, we need to focus on positivity and need to focus on how to improve the situation by all the people, all the government bodies and all the managerial position. Thank you.